मातृभाषा को सम्मान। लाटो कुशरो मोह। नेपाल को प्रेममा ताराहरुको संसार। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। सन् 1952 फेब्रुअरी 21 दिन अर्थात् आजभन्दा 64 वर्ष अगाडि अहिलेको बङ्गलादेशका विद्यार्थीले आफ्नो मातृभाषा बङ्गालीलाई राष्ट्रभाषा बनाउने माग सहित प्रदर्शन गरे। ती सबैलाई गोली हानियो। त्यही दिनको सम्झनामा मनाउन थालियो अन्तर्राष्ट्रिय मातृभाषा दिवस। कस्तो छ त नेपालमा मातृभाषा संरक्षणको प्रयास? जो जलपा जिगु ना अन्जु तामाङ ख जी जगत सुन्दर बने कुटिया च्यागु तगिमे बना चना जी नापा निसे थ नए बना चना गु ख छिपिन त थो स्कुले वे त यको यको सुबे। नेपाल भाषा यसरी खररर बोल्ने अन्जुको मातृभाषा भने तामाङ हो। बोल्न मात्र होइन, अन्जु नेपाल भाषामा लेखपढ गर्न पनि सक्नुहुन्छ। तामाङले तामाङकै जोगाउनु पर्छ भन्ने छैन। तामाङले नेवारी जोगाइने हुन्छ, राई जस्तो भाषा जोगाइने हुन्छ। सबैले सबैको भाषा जोगाएर राखे राम्रो हुन्छ। 10 कक्षामा पढ्ने कृति मगरलाई आफ्नो मातृभाषा बोल्न आउँदैन, तर नेपाल भाषा भने फरर बोल्न सक्नुहुन्छ र लेख्न पनि। म मगर भए तापनि मगर भाषा सिक्न नपाउँदा चाहिँ मन खिन्न हुन्छ। तर भए पनि अब यो नेवार भाषा लोप हुँदै गएको छ होइन, अनि त्यसका लागि पनि अब म मगर भए तापनि अब नेवार भाषा लोप हुँदै गर्दाखेरि मैले बोल्दाखेरि अब ए ऊ न मगर के नेवार नभए पनि अब उसले नेवार बोलेछ, हामीले पनि हाम्रो भाषा बोल्नुपर्छ भन्ने त अनि लोप हुँदै जाँदैन नि भाषाहरू पनि। आजभोलि धेरैले घरमा समेत मातृभाषा बोल्दैनन्। नेपाली अझ त्यसमा पनि अङ्ग्रेजीलाई बढी महत्त्व दिन्छ। त्यही कारण हाम्रो अमूल्य भाषाहरू लोप हुँदैछन्। मेरो मम्मी ड्याडी नेवारी भएर पनि नेवारी आउँदैन, मलाई अलि अप्ठ्यारो नै लाग्छ उनीहरूको अगाडि बोल्न। मम्मीहरू आमाहरूले नेवारी स्कुलमा पढेर नेवारी बोल भन्नुहुन्छ, तर मलाई अलि अप्ठ्यारै लाग्छ मम्मी बुवाहरूले नआउनुको कारण। अनि कोही रिलेटिभ्सहरू घरमा आउँदाखेरि नेवारी आउनेहरू आउँदाखेरि म बोल्छु र मलाई खुसी लाग्छ। अङ्ग्रेजी र नेपालीको बढी प्रचलनले मातृभाषा बोल्न आउने पनि बोल्न हिचकिचाउँछन्। अहिले हामी जस्तो यङ एजकाहरू यो इङ्ग्लिस भाषा बोल्दाखेरि आफूलाई आफूमा प्राउड फिल गर्छन्, तर अनि यो आफ्नै भाषा बोल्दाखेरि तत्तरमा आयो भने अरूले जिस्काउँछ कि भनेर बोल्न लजाउँछन्। नेपाली बोल्दा बोल्दा इङ्ग्लिस घुसायो भने चाहिँ राम्रो हुन्छ भन्छन् होइन, तर नेपाली बोल्दा नेवारी नै घुसायो भने चाहिँ अब कस्तो यसले कस्तो टाइपले बोलेछ, अलि कस्तो उस गरेर बोलेछ भन्ने हुन्छ। तर त्यसरी नै बोल्दा बोल्दा नै हामीले सिक्ने हो नि त, अनि आफ्नो कल्चरहरू पनि बचाउने हो। मातृभाषाको संरक्षणका लागि 25 वर्ष अगाडि श्यामसुन्दर बुनेकुटीको स्थापना भएको हो। यहाँ प्ले ग्रुपदेखि कक्षा 10 नेपाल भाषामा पढाइन्छ। नेवारी चुज गर्नुको एउटा कारण त एउटा मेरो नेवार मातृभाषा हो, अनि घरमा समाजमा सबैसँग नेवारी बोल्ने भएकोले यो अप्सनल भन्दा पनि आफ्नो भाषा बचाउनको लागि भए पनि नेवारी लिएर पढेकी हो। पछि पनि अब यो भाषा लोप हुँदै गयो भने आफूले कन्टिन्यू गरेर अरूलाई यो भाषा लोप गर्नु दिनुहुन्न भनेर सिकाउनको लागि पनि सुरु गर्न सकिन्छ नि, त्यसैले पनि पढेको। तर यो स्कुलका समस्या धेरै छन्। नेपाल भाषाको किताबै पाइँदैन। कक्षा 5 किताब जनक शिक्षाले छापेको छ, तर 6, 7, र 8 कक्षाको भने अहिलेसम्म कुनै पनि निकायले छापेको छैन। किताब नभएर त धेरै गाह्रो छ। हामीले चाहिँ जनक शिक्षामा गएर धेरैचोटि यो कुरा पनि भनेका थियौँ होइन, अब 9 र 10 किताब त पाउनै छाडिसक्यो अहिले त। हामीसँग 1-2 भएको किताबलाई हामीले मास्टर कपी जस्तो राखेर त्यसैमा फोटोकपी गरेर पढाउनु परिरहेछ। त्यो पनि धेरै वर्ष पहिलाको कोर्स भयो 9 र 10 पनि, त्यसमा परिमार्जन पनि भएको छैन। नेपालभित्र बोलिने सबै भाषा हाम्रा सम्पत्ति हुन्। यी सबैलाई जोगायो भने हामी अझै धनी हुन्छौँ, हाम्रो पहिचान बलियो हुन्छ। याङ छे याङ ला रीतिरिवाज जम्मै उजुला सिद्धान्तोला हेदर खस्काइदिभरि पिनादो याङ छे।
फागुन 7 गते देशैभरि प्रजातन्त्र दिवस मनाइरहँदा कास्की जिल्लाको रमणीय गाउँ सिक्लेसमा भने लाटोकोसेरो तथा हुचिल महोत्सव मनाइँदै थियो। के छ त महत्त्व लाटोकोसेरो तथा हुचिलको? इन्जिनियरिङका विद्यार्थी मदन गेवालीले तयार पारेको टाउको अनि हात हल्लाउने यो पहेँलो रङको लाटोकोसेरो देखेर बालबालिका निकै दङ्ग छन्। त्यसैले त लाटोकोसेरो सँगसँगै आफूले पनि टाउको र हात हल्लाएर निकै मजा लिए। उनीहरू कास्की जिल्लाको रमणीय गाउँ सिक्लेसमा गत फागुन 7 र 8 गते स्थानीय संरक्षण व्यवस्थापन समिति पार्चे तथा प्रकृतिका साथीहरू नामक संस्थाले आयोजना गरेको लाटोकोसेरो तथा हुचिल महोत्सवमा रमाएका हुन्। त्यहाँ टाउको अनि हात हल्लाउने यो लाटोकोसेरोको रोबोटका साथै लाटोकोसेरोको महत्त्व झल्काउने विभिन्न चित्र तथा सामग्रीहरू प्रदर्शनीमा राखिएको थियो। यो महोत्सवको आयोजना लाटोकोसेरो संरक्षण किन गर्नुपर्छ भन्ने विषयमा सूचना तथा जानकारी दिन गरिएको हो। स्थानीय विद्यालयमा नेपालमा पाइने विभिन्न लाटोकोसेराहरूको चित्र बनाउने प्रतिस्पर्धा समेत गराइएको थियो। योले हाम्रो घरमा 2-3 महिनामै 2-3 हजारवटा मुसाहरू खाइदिन्छ। आफ्नो धान खाने मुस धान पनि बचाउँछ, जो सर्पहरूलाई नि खान्छ। त्यही भएर मलाई उल्लुको बच्चा मन पर्यो धेरै। हाम्रो नेपालमा धेरै 22 प्रजाति जस्ता लाटोकोसेराहरू पाइन्छन्। तीमध्ये सबैभन्दा ठुलो लाटोकोसेरो पनि यहाँ पाइन्छ। त्यस लाटोकोसेरोलाई लोप हुनु हुँदैन, त्यसैले हामीले लाटोकोसेरोको संरक्षण गर्नुपर्छ। एउटा कुरो चाहिँ त्यो लाटोकोसेरोको कान चाहिँ एकदम तेजिलो हुन्छ भन्ने सुन्दै गरेछु। होइन त्यसको त्यसले एकचोटि प्रहार गरेपछि त्यो नसमात्ने भन्ने कुरै हुँदैन। त्यसले लाटोकोसेरोलाई सेभ गर्नको लागि जङ्गलमा आगो नलाउने, तिनीहरूलाई नमार्ने र यो यसले गर्दा हामीलाई हाम्रो अन्नहरू बच्छ। यसले मुसा खाइदिएर हाम्रो अन्नहरू बच्छ। पढ्नमा हेल्प हुन्छ हाम्रोलाई। अनि टुरिस्टहरू नि अन्य देशबाट हेर्नलाई आउँछन्। अनि टुरिस्टहरू अब नेपालमै अब त्यस्तो पाउँछ भनेर हेर्न नि आउँछ। लाटोकोसेरोले मान्छेलाई चाहिँ हानि मलाई खासै पुर्याउँदैन जस्तो लाग्छ। मान्छेले चाहिँ धेरै हानि गरिरहेको छ न यो संसारमा है, कति मर्दैछ। अब पछि गएर अब हामीले अब केही साइन्सको बारेमा पढ्न छ भने हेल्प हुन्छ यस्तोमा। लाटोकोसेरो हान्ने साथीहरूले यहाँ आएर अझै लाटोकोसेरो नमार्नु भन्ने शिक्षा होला र अर्को साथीहरूलाई पनि शिक्षा दिन्छ होला। मैले यति नै बुझेको छ यहाँबाट। हामीले अब कन्जर्भ गर्नपर्छ, औलहरूलाई कन्जर्भ गर्नपर्छ। अनि बुढाहरू अनि बच्चाहरू सबैलाई यो प्रोग्राम देखाउनुपर्छ। यो एक्जिबिसनहरू सबैलाई आउनुपर्छ। अनि सबैले हेर्नपर्छ यसलाई, के अरे शिक्षिक रूपमा लिनपर्छ कन्जर्भ गर्नको लागि। लाटोकोसेरो माल्नु हुँदैन, जसले त्यो लाटोकोसेरो माल्छ त्यही उल्लु हो। लाटोकोसेरो तथा हुचिल महोत्सवकै क्रममा जापानबाट आएका विद्यार्थीहरूले नेपाली विद्यार्थीहरूसँग खुब नाचे अनि नचाए पनि। सामान्यतया नेपालीहरू सबै खुसी रहन्छन्, धेरै नै सकारात्मक छन्। मेरो विचारमा यो नेपालीहरूको राम्रो गुण हो र म यहाँ पहिले कहिले पनि आएको थिइनँ। हो, यो मेरा लागि एउटा नौलो अनुभव हो कि नयाँ मान्छेहरूलाई भेट्नु, उनीहरूका बारेमा जान्नु र नेपालको संस्कृतिको बारेमा थाहा पाउनु। त्यसैले हामीलाई स्वागत गरेकोमा धेरै धेरै धन्यवाद छ। मैले फर्स्ट सिकेको कुरा भने चाहिँ के हो भन्दाखेरि उहाँहरूको अब एउटा अप्रिसिएसन गर्ने बानी हुन्छ नि, त्यो चाहिँ मैले उहाँहरूबाट सिकेँ। म एउटा विदेशीको रूपमा नभएर उनीहरूको साथी बनेर उनीहरूसँग कुराकानी गर्न सक्छु, किनकि अहिले हामीहरू साथी हौँ। त्यसैले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ।
why this program is very good and important. हामीले चाहिँ नि देश विदेश नगई गएर पनि देश विदेशको कुराहरू थाहा पाउन सक्छौँ, सिक्न सक्छौँ, अझै एक्सप्लोर गर्न सक्छौँ. सो मेन इम्पोर्टेन्स चाहिँ यही हो. जो सक्नुहुन्छ उहाँ उहाँहरू आएर हामीलाई पनि सिकाउनुहुन्छ, हामी पनि उहाँहरूलाई सिकाउँछौँ. त्यो चाहिँ यो प्रोग्रामको एक इम्पोर्टेन्स हो. अबको लागि छोटा रिपोर्टको पालो. हरेक वर्ष झै यस वर्ष पनि राष्ट्रिय बाल नाटक महोत्सव सुरु भएको छ. 7 वर्ष अघिदेखि यो महोत्सव मनाइँदै आएको छ. यस वर्ष 12 प्रतियोगी नाटकहरू प्रस्तुत गरिनेछन्. 10 विद्यालय मात्र होइन, नाटक सम्बन्धी अन्य संस्थाहरूले यस पटकको नाटक प्रतियोगितामा भाग लिएका छन्. फागुन 13 गते यो महोत्सवको उद्घाटन गरिएको थियो. बाल नाटक फागुन 17 गतेसम्म चल्नेछ. आकाशका ग्रह, नक्षत्र, सौर्यमण्डल जस्ता कुरा पढ्न पढाउन नेपालमा एकदमै गाह्रो छ. तर केही दिन अघि मात्रै काठमाडौँमा खुलेको प्लेनेटोरियमले भने विद्यार्थीलाई तानेको तानै छ. विद्यार्थीहरूलाई खगोलशास्त्रको बारेमा बुझाउनको लागि इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा पहिलोपटक भित्राएको हो प्लानेटोरियम. यस प्रविधि मार्फत सुदेशा स्कुलका विद्यार्थीहरूले अन्तरिक्षको प्रत्यक्ष अवलोकन गरेका छन्। हामी एउटा ब्ल्याक बलुनभित्र छिर्यौँ. त्यहाँनिर हामीले एउटा मुभी हेऱ्यौँ, जर्नी टु वन्डरल्यान्ड. त्यहाँनिर मार्स कति दुरीमा छ अनि कति टाढा छ, रेड प्लानेट भने मार्स रहेछ, जुपिटर सबभन्दा ठुलो थियो, अनि मुन कस्तो हुन्छन्, मुन्सहरू कतिवटा हुन्छन्, जस्तै जुपिटरमा 63 मुन हुन्छ भने हामीले त्यो प्लानेटहरूमा कतिवटा मुन हुन्छ हेऱ्यौँ. इफ यु स्टार्ट हेभिङ प्लानेटोरियम एन्ड स्टार्ट टिचिङ देम चाहिँ थ्रु अडियो भिजुअल्स, यसले पनि एउटा ठुलो चाहिँ एस्ट्रोनोमी एजुकेसनमा चाहिँ हेल्प गर्छ भन्ने कन्सेप्टले हामीले सुरु गरौँ. बेलुनको आकारमा रहेको डोमभित्र छिरेर आकाशको तारा दिउँसो हेर्न सकिन्छ. यहाँ विभिन्न ग्रह, नक्षत्र, सौर्यमण्डलको बारेमा 3D भिडियोको आनन्द लिने मौका पाएका छन् विद्यार्थीहरूले. अहिलेसम्म 15 स्कुलका विद्यार्थीहरूले यस डोमभित्र रहेर खगोलशास्त्रको ज्ञान लिइसकेका छन्. मैले थुप्रो प्लानेटहरूको बारेमा सिकेँ. कोही प्लानेट ठुलो, कोही प्लानेट सानो. सबैभन्दा ठुलो प्लानेट जुपिटर, सबैभन्दा धेरै चन्द्रमाहरू पनि त्यही प्लानेटमा छ भनेर मैले सिकेँ. आजको दिन त धेरै यादगार हुने भयो, किनकि यो मेरो सेकेन्ड टाइम हो यो भित्रको. हामीले यो यसभित्र सोलर सिस्टमको बारेमा जानेका छौँ र हामीलाई धेरै युजफुल छ यसो. कक्षाको तह र पाठ्यक्रम अनुसार नै विद्यार्थीहरूलाई भिडियो देखाइन्छ. सधैँ किताबमा मात्र ग्रह नक्षत्रको बारेमा पढ्ने र सुन्ने यी विद्यार्थीहरूले आज भिडियो मार्फत केही सिक्न पाउँदा धेरै बुझेको महसुस गरे. यसरी पढ्दाखेरि हामीलाई रियालिटी सो जस्तै लाग्छ, तर बुकमा पढ्दाखेरि हामीले केही दिमागमा छिराएको जस्तै हुन्छ. हामीले हार्डवर्क गरेर पनि हुँदैन, हामीले धेरै कुरा गर्नुपर्छ. जस्तै आज प्लानेटेरियम सोमा हामीले सोलर सिस्टमको बारेमा पढ्यौँ, त्यसरी नै हामीले अरू सब्जेक्टकोमा पनि त्यसरी नै पढ्नुपर्छ. अब हामीले किताबबाट पढ्यौँ भने सबै हामीले घोक्छौँ होइन, अब सबै घोकेर गरेर भने मात्रै हामीले मार्क्स आउँछ. अब हामीले प्र्याक्टिकल भने हामीले बुझ्छौँ, बुझेर पनि हामीले बुझेको कुराहरू लेख्यौँ भने अलि जाँच पनि धेरै मार्क्स आउँछ. त्यही भएर हस्, आजलाई नयाँ पुस्ता यति नै. अर्को साता अझै रमाइला कुरा लिएर तपाईँलाई भेट्न हामी आउने नै छौँ. तपाईँलाई हाम्रो कार्यक्रम चाहिँ कस्तो लागिरहेको छ हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् नि. कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 MHz हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 59 रेडियो स्टेसनबाट सुन्न र 12 टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ. अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला. नयाँ पुस्ता हेर्दै गर्नुहोला. बाई.